हेलो गाइस, तपाईँहरूलाई यस डाउट क्वेसन्स युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ मैले एकदमै इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु, जुन चाहिँ तपाईँको इक्जाममा सोधेको थियो है, फाइनल इक्जाममा। त्यस कारण यो चाहिँ डिफ्रेन्सेस बिट्विन भेक्टर एन्ड स्केलर प्रडक्ट भनेर भनेको थियो, त्यसको लागि चाहिँ मैले एकदमै सर्ट सर्ट बुझ्ने खालको चाहिँ पोइन्टहरू लिएर आएको छु। तपाईँहरूले यो च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु है, थ्याङ्क यू। र चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ, भेक्टर प्रडक्ट भनेको छ। भेक्टर प्रडक्ट भनेको के हो? भेक्टर प्रडक्ट भनेको द प्रडक्ट अफ टु भेक्टर क्वान्टिटी, द प्रडक्ट अफ टु भेक्टर क्वान्टिटी विच इज नन एज भेक्टर प्रडक्ट भनेको छ है। अनि अर्को भनेको स्केलर प्रडक्ट भनेको के हो? स्केलर प्रडक्ट भनेको इफ द प्रडक्ट अफ टु स्केलर क्वान्टिटी देन इट इज नन एज स्केलर प्रडक्ट भनेको छ। दुईवटा स्केलर क्वान्टिटीको मल्टिप्लाई गर्यो भने स्केलर क्वान्टिटी आउँछ, र दुईवटा भेक्टर क्वान्टिटीको मल्टिप्लाई गर्यो भने भेक्टर क्वान्टिटी आउँछ, भेक्टर प्रडक्ट आउँछ है। अनि चाहिँ इट इज नन एज भेक्टर मल्टिप्लिकेसन अर क्रस प्रडक्ट पनि भन्छन्। भेक्टर प्रडक्टलाई के भन्छन्? भेक्टर प्रडक्टलाई चाहिँ भेक्टर मल्टिप्लिकेसन अर क्रस प्रडक्ट पनि भन्ने गर्दछन्। र चाहिँ तपाईँको योलाई चाहिँ स्केलर मल्टिप्लिकेसन अर डट प्रडक्ट पनि भन्ने गर्दछन् है। अनि इट गिभ्स द म्याग्निट्युड एज वेल एज डाइरेक्सन अफ टु भेक्टर, यसले चाहिँ के गर्दछ? म्याग्निट्युड र डाइरेक्सन दिन्छ। कसले? भेक्टर प्रडक्टले है। भेक्टर प्रडक्टले के भनेको छ? भेक्टर भनेकै के हो? म्याग्निट्युड र फिक्स डाइरेक्सन भएको, त्यस कारण भेक्टर प्रडक्टले के दिन्छ? म्याग्निट्युड र डाइरेक्सन दिने गर्दछ। यसले के दिन्छ? म्याग्निट्युड वानले दिने गर्दछ। अनि कम्युटेटिभ ल फ्लो गर्दछ है, सरी, भेक्टरले कम्युटेटिभ ल फ्लो गर्दैन, भेक्टरले कम्युटेटिभ ल फ्लो गर्दैन, तर डटले गर्दछ, अर्थात् स्केलर प्रडक्टले गर्दछ है। अब यसमा ए कम्युटेटिभ प्रडक्ट भन्नाले ए भेक्टर इन्टु बी भेक्टर इज नट इक्वल टु बी भेक्टर इन्टु ए भेक्टर भनेर चाहिँ यसमा चाहिँ इक्वल हुन्छ है डट प्रडक्टमा। अनि भेक्टर प्रडक्ट अफ सेम भेक्टर इज इक्वल टु जेरो भनेको छ। भेक्टर प्रडक्ट दुईवटा सेम भेक्टरको जेरो हुन्छ, र चाहिँ यसमा चाहिँ ए स्क्वायर हुन्छ है, स्क्वायर अफ एउटा भेक्टरको स्क्वायर हुन्छ है। अनि इक्जाम्पल भनेको छ, इक्जाम्पल यो लेख्न सक्नुहुन्छ, टर्क्यु एक्टिङ अन अ पार्टिकल इज इक्वल टु द क्रस प्रडक्ट अफ द फोर्स एन्ड परपेन्डिकुलर डिस्टेन्स, त्यो भनेको टर्क्यु इज इक्वल टु आर भेक्टर इन्टु एफ भेक्टर भनेर। अनि वर्क डन इज अ स्केलर प्रडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट, वर्क डन भनेको के को प्रडक्ट हो? स्केलर प्रडक्ट अफ फोर्स र डिस्प्लेसमेन्टको है। अनि डब्लु इज इक्वल टु यो लेख्नुहुन्छ कस थिटा। अनि अर्को भनेको वाट इज अ स्केलर प्रडक्ट भनेर पनि सोध्न सक्छ है, द स्केलर प्रडक्ट अफ टु भेक्टर्स ए भेक्टर एन्ड बी भेक्टर इज डिफाइन्ड एज भनेर लेख्ने, ए भेक्टरको म्याग्नेट्युड बी भेक्टरको म्याग्नेट्युड कस थिटा वेयर थिटा बी द एङ्गल बिट्विन दिज टु भेक्टर्स भनेको छ है, यस्तो लेख्ने। अनि चाहिँ तपाईँको यस्ता क्वेसनहरू सोध्न सक्छ, नोट चाहियो भने तपाईँहरू भन्नु होला। र जसले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन एकचोटि सब्सक्राइब गरिदिनु होला है, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। यो चाहिँ एकदमै एङ्गल अफ फ्रिक्सन, एङ्गल अफ रिपोज तिनीहरू पनि चाहिएको छ भने सोधिदिनु होला है, एकदमै इम्पोर्टेन्ट रहेको छ। थ्याङ्क यू। र जसले सब्सक्राइब गर्नुभएको छैन एकछिन सब्सक्राइब गरिदिनु होला, र तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला है, लाइक सेयर गरिदिनु होला। थ्याङ्क यू।